अनि गइसक्यो अरे त जहाँ भन्नुहुन्छ कति सिधा हो तपाईँ पहिला गइसक्यो भनेर तपाईँको श्रीमतीले भनिरहेछ अझै पनि उसको धोतीमा चाहिँ सुन राखेको छ भनेर भनेर हुन्छ तपाईँले नमस्कार दर्शकबिन इटर न्युजबाट म विक्रम लिम्बू दर्शकबिन आज चाहिँ हामी ताप्लेजुङ जिल्लामा आएका छौँ हाम्रो विशाल लिम्बूको श्रीमती सुस्मिता लिम्बू चाहिँ खेताला जान्छु भनिकन सानो सानो नानीहरूलाई यी नानीहरूलाई श्रीमान उहाँ हुनुहुन्छ नानीहरूलाई चाहिँ छोडेर फरार हुनुभएको छ सबै रिपोर्ट हामीले तयार पारेको छौँ दर्शकबिन हेर्नुहोला मैले कहाँ भनेको थिएँ मैले मैले भने भनेर ग्यारेन्टी को छ को साँची छ लु अन्त अन्त साँची निकाल न को छ झगडा त तँ गर्थिस् धेरै जस्तो धेरै जस्तो त मैले त सिक्री भनेको थियो तिमीले लगाएर लगेको सुरुवालमा थियो त्यो सुरुवालमा इन्जारमा त्यो सुरुवालको गोजीमा थियो मान्छ र मान्दैन मैले तिमीलाई देखाएको होइन कहाँ छ भन्दाखेरि आमा आमालाई दिइराखिस् कि कहाँ छ भन्दाखेरि मैले धरानदेखि आएर तिमीलाई देखाएको होइन त्यो सुन चाहिँ कहाँ गयो पस पस छस् म त थाहा छैन छिटो छिटो निकाल्दै अन्त अन्त जान्छ को सुन पनि हुनुपर्छ अन्त एउटा एनटिसीको सिमको सिम कार्ड पनि हुनुपर्छ अनि त्यो सुन पनि हुनुपर्छ त्यस्तो नचाहिने कुरा नगर न मलाई पनि थाहा छ अन्त आएर खोजिदेऊ न अन्त बोकस बोकसमा मैले सबै पल्टाएको ल खोजिदेऊ न त आएर मैले त त्यो तिमीले लगे त्यो तिमीले लगेको सुरुवालमा लगाएको थिएँ मैले त्यो सिक्री त्यो तिमीले लगाएको सुरुवालमा छ भनेर अस्ति भनेको मैले सुरुवालमा चाहिँ किन लगाइदिनु पर्यो सिक्री चाहिँ तपाईँ त्यो सुरुवालको गोजीमा थिएन पससँगै मैले लगाएको छु भनेको होइन मैले त्यहाँ त्यहाँनिर अस्तिदेखि मैले त्यो त्यो उयो बेसारे कलरको सुरुवालमा त्यही लगाएर लो जानु चाहिँ कोसँग गएस लो भन न त अन्त अन्त मैले मैले कहाँ कुटेको थिएँ मैले कहाँ कुटेको थिएँ मैले मैले कुटेको थिएँ कहाँ बिगारेछ तपाईँको श्रीमानले यति सोझो छ बोल्नु त आदेश दिएर हुन्छ तपाईँ बिहा त तपाईँ थुरुन्त गएर त्यहाँ पर डिभोर्स डिभोर्स गर्नु पर्दैन अदालत गएर डिभोर्स दिनु पऱ्यो त नि बिहा त गरेपछि अनि तपाईँ चाहिँ इन्जोय गर्ने अस्ति चाहिँ मेरो त्यो मिल्ने साथीसँग चाहिँ म गएको भने अनि तपाईँको श्रीमान सोझोले बिजोग पार्ने अनि डिभोर्स दिनुपर्छ है पर्दैन भन्नु न डिभोर्स दिने कि नदिने अब के भन्नु तपाईँहरूलाई अब सोझो छ भन्दाखेरि पनि सोझो पनि अब खै त्यही त खै भन्दा नि डिभोर्स त दिनु पऱ्यो नि त तपाईँले अघि नै भ स्विकारिसक्नुभयो कि जहाँ चाहिँ म अर्कोसँग गएँ भन्नुभयो त्यस कारणले डिभोर्स त दिनु पऱ्यो नि त डिभोर्स भएको कुरा गर्छु जानु चाहिँ गएँ तर म त्यतिकै त्यसरी ऊ हेल्चेक्रे गरेर यसरी गएको होइन ऊ गरेर हिँड्ने मान्छे होइन म त्यस्तो भएर चाहिँ गएको तपाईँको नाम सुस्मिता लिम्बू लेबाङ हो कि सामा हो कि के पो म सामा हो ए सामा चाहिँ हो म त लेबाङ भनेर पो सुनेको थिएँ अब त्यो बा लेबाङ हो कि भनेर सोधेको है नरिसाउनु होइन मैले नागदाम चाहिँ जिल्लामै बनाएको हो सुस्मिता लिम्बू सामा नै छ ए अब अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँ म किन दाइ होइन झापाको लोकेसन देखाइरहेको छ र नि म अहिले धरानतिर छु तपाईँ अघि पोखरा छु भन्नुभयो अहिले धरानतिर छु भन्नुहुन्छ पहिला चाहिँ म धरान पहिला चाहिँ धरान गएको कि तर अहिले चाहिँ म पोखरामै छु जानु चाहिँ धरानै गएको फेरि पोखरा भन्नुभयो फेरि होइन म जाने घर चाहिँ धरान अब म रुनु अब म रुनु कि हाँस्नु बहिनी मलाई त झुकेको झुकेको गर्नुहुन्छ त तपाईँले मलाई कस्तो भन्नुभयो म रुनु कि हाँस्नु भएको छ कि तपाईँले झुक्याएको झुक्याएको गर्नुहुन्छ क्या त्यो भएर त
तपाई मलाई भेट्न सक्नुहुन्छ तपाईलाई किन भेट्नु र त्यस्तो अनि तपाईको बच्चाले या बिजोक छ या तपाईको शिरमा मेरो छेउमा छ तपाईको शिरमा मेरो छेउमा चाहिँ मेरो बुढीलाई खोजि देऊ भनेर रोएर बसिरा छ एकोरे भइरा छ त्यस्तो एकोरे हुने मान्छेले चाहिँ पहिला चाहिँ किन चाहिँ गर्नु पर्थ्यो रे म त अब त तपाईले आदि तोला सुन लानु भएको थियो कि थिएन हैन तपाईको ससुराको धनी पूजा लानु भएको थियो थिएन तपाईको श्रीमान सीता कुरा गर्नुस् लु लु छिटो भन्नु आदि तोला सुनले त म त बेहोस हुन्छु हेलो सुन दिनेको त कुरै छोडदिनुस् न कस्तो सुन हेलो त्यो सिक्री मैले त्यो तिमीले लाएर लगेको त्यो उमा लाएको थिए त त्यो खै त्यहाँ नै थिएन त त्यो सुरालमा मत्ते नकुरा चाहिँ नगरिस त्यो सुरालमा के त्यो के लगेर धनी पूजा लगेर सिक्री लगेर त्यस्तो त्यस्तो आरोप लाइसन नि तलाई नि भगवानको कसम अन्त अन्त यहाँ माथि आएर निकाल्दे मैले त तिमीलाई नै देखाएको थिए अन्त यहाँ माथि त तिमीलाई मात्रै देखाथे अन्त यहाँ निकालिदेऊ न अन्त आएर गर्नु अन्त अन्त लु भेटौँ न भेटौँ न मलाई चाहिँ निकाल्दैन खुरुकै अन्त खुरुक्कै निकाल्दे धनी पूजा आमाले तँलाई तँलाई नै दिएको थियो अरे माथि गएर घरमा निकाल्दे बकसमा केही पनि थिएन त्यो घर त काटेकै छ म देखाउनु पनि सक्छु घर त काटेकै छ घर काट घर अन्त मैले कुटेको छु कि कसले कुटेको छ भाइ भाइ पनि साँची छ तिम्रै भाइ साँची छ कसले कसले को को धेरै झगडा हुन्थ्यो कसले गर्थ्यो तिम्रो भाइ नै छ अन्त ल ल ल ल ल निस्क्यो भने ल ल ल ल ल यहाँ चाहिँ आएर खोजिँदैन त कसम त कसम त पहिला पनि खान्थिस् नि बिगार गरेर पनि कसम त खान्थिस् नै पहिला पहिला पनि बिगार गर्थ्यो किन काटेको भन्नुहोस् अनि खेतला जाँदाखेरि अनि मलाई उयो दिएन त त्यो भेदर त उ गर्दैन त दिवस दिएन त मलाई दिवस दिए अनि जान त भन्नु लो के भन्नु तपाईँको बच्चा त्यो दुधेबारो यहाँ सुतिरहेको छ एउटा एउटा रुइरहेछ के भन्नु यी तपाईँको शिरमा रुइरहेछ यहाँनिर बिजोग भइरहेछ तपाईँ दस दिनदेखि बिजोग हुनुहुन्छ खेताला जान्छु भन्नुभयो अर्काको खेत रोप्नु भयो जानुभयो कि वा आफ्नै खेत रोप्नु जानुभयो कि सुँगुरको चारो खोज्नु जानुभयो कि अभरमा पर्नुभयो कि अप्ठ्यारोमा पर्नुभयो कि भन्नु न तपाईँ किन यसो तपाईँ भागेर हुन्छ त के भयो तपाईँले भन्नु त अघि अर्कोसँग पहिला गए भने पनि फच्चा गए पनि भन्नु हुँदै थियो हाम्रो झगडा भएर नै त्यसरी गएको न त म जाँदिनँ थिएँ कि जहिले झगडा हुन्थ्यो अनि त्यही भएर मैले अब सहनु सकिनँ त्यही त अब अनि डाइरेक्ट अनि ठिकै छ डाइरेक्ट यसरी कुरा डाइरेक्ट गरौँ नि त अनि तपाईँ ससुरासँग नि धेरै उयो हुन्थ्यो क्या म माथि अन्यै हुन्थ्यो अनि के पो भन्नुभयो एक बजी आउनुहुन्थ्यो अरे तपाईँ किन राति उदी आउनुहुन्थ्यो अनि झगडा गर्नुहुन्थ्यो अरे खुकुरीले चाहिँ घर काट्नुहुन्थ्यो अरे घरमा के घरमा आएर चाहिँ त्यहाँनिर चाहिँ आएर चाहिँ घरमा चाहिँ खुकुरीले घर काट्नुहुन्थ्यो अरे किन त्यसरी आरोप चाहिँ त्यही छ यहाँ होइन होइन त्यो म नचाहिँ आरोप लाउँछ होला नि होइन कि म त के भन्छु नि त अब भन्नुहुन्छ र अब त्यस्तो मैले त्यसरी घर काटेर त्यसरी कुनै केही लगेर म हिँडेको छैन मतलब त्यही आदि तोलाको सिक्री चाहिँ किन लानु भएको त नि आदि तोलाको सिक्री चाहिँ त्यही भएर छिन्न सक्नुहुन्छ मसँग धनी पूजा छ मलाई दिन मलाई खोज्न आउनुहोस् कहाँ आउँछ तपाईँ मसँग जे जे मसँग जे जे छ त्यही मसित त त्यही नागिता र भेदरता मात्र बोकेको छु मैले त भेदरता र नागिता चाहिँ किन लगेको भेदरता किन लगेको तपाईँले भन् त त्यत्तिकै अरूसँग पहिला गइसक्ने मान्छे बेदर्ता बोकेर के गर्नु भन्नु न को त कोसँग जानुभयो नाम भन्नु त
तपाईं नडराउनुहोस् न तपाईं अहिले तिनजुरी अनलाइन टेलिभिजनमा हुनुहुन्छ कि तपाईलाई त्यस्तो डराउने कुरा छैन तपाईले खोजिक मात्र कुरा हुँदैछ बच्चाहरु बिजोग भएर वास्तवमा कुरा के हो भने तपाईसँग कुरा हामी चाहिँ कुरा सोध्दै छौं के बच्चा त बिजोग भयो नि त एउटा यता सुतेछ एउटा उति यता सुतेछ यता रुइराछ उता रुइराछ अनि तपाईले माया लाग्दैन त्यो 1 सालको बच्चा 2 सालको बच्चासँग माया लाग्नु त पर्ने हो Pikosau. Tadi malam itu tuh sunaru, tuh sama-samaan harus lihat ini. Dinan mau kalau pun itu tuh sama-samaan lihat ini. Kan China bani, sun bani kurang atau mirip sari mata ekstrem bani China bani. Eh, ani, apa ani? Hai baru marsu, sun nikah seski nikah dengan semarsu bani baru bani puni masa mata kevin China tisto. Sun seni sini na, ini tapi ko? Ajar? Tisto marsu bani sun seni sini na. केबन छैन म चाहिँ त के मैले के पनि गरेको छैन के पनि भएको छैन तर म चाहिँ श्रीमान र सासुसराले गर्दा खेरि म त मनिसकेर गएको हो श्रीमान र सासुले गर्दा खेरि तपाई अर्को सँग पहिला जाने बाध्य भएको हो अन्य गर्छ के अन्य गर्छ अनि म त्यस्तो मन पर्दैन थियो के मलाई फेरि अनि अर्को केटाले तपाई राम्रो गर्छ भने के ग्यारेन्टी छ भन त मैले अब पहिला देख्ने चिनेको मान्छे हो अलि त्यही भएर ए पछि रुदै फेरि मेरो तिनजुरी वाला टिममा चाहिँ फोन नगर्नु है मलाई यसरी फेरि कुट्यो भकुण्डो खेलायो माथि बारीको त्यस्तो त्यस्तो भन्दिन म सर किन भन्दाखेरि अब मैले उहाँलाई छोडेर आएँ उहाँले पनि अर्कै बेगर भयो बेगर छ हैन कता बेगर छ तपाईको श्रीमानले यति सोझो छ बोल्नु त फेरि गर्नु हुन्छ नि गर्नुस् म आदेश दिन्छु आदेश दिएर हुन्छ तपाई बियादर तमा थुरुन्त गएर त्यहाँ पर दिवस दिवस गर्न पर्दैन अदालत गएर ह दिवस दिनु पर्यो त नि बियादर त गएपछि अनि तपाई चाहिँ इन्जॉय गर्ने आछि चाहिँ मेरो त्यो मिल्ने साथीसँग चाहिँ म गएको भने अनि तपाईको श्रीमान सोझले बिजोग पार्ने अनि दिवस दिनु पर्छै पर्दैन भन्नु न दिवस दिने कि नदिने म अब के भन्नु तपाईहरुलाई सोझो छ भन्दाखेरि पनि सोझो पनि अब खै त्यही त खै भन्दा नि दिवस त दिनु पर्यो नि त तपाईले अघि नै भ स्वीकार सक्नु भयो कि जहाँ चाहिँ म अर्कोसँग गए भन्नु भयो त्यसकारणले दिवस त दिनु पर्यो नि त दिवस भको कुरा गर्छु जान चाहिँ गए तर म त्यतिकै त्यसरी उ हेल्थ केयर गरेर निस्केर गएको हैन उ गरेर हिँड्ने मान्छे हैन म त्यस्तो भएर चाहिँ गएको तपाईको नाम सुस्मिता लिम्बु लेबाङ हो कि सामा हो कि के पो म सामा हो ए सामा चाहिँ हो म त लेबाङ भनेर पो सुनेको थिए अब त्यो बा लेबाङ हो कि भनेर सोधेको है नरिसाउनु हैन मैले नाइकम चाहिँ जिल्लामै बनाएको हो सुस्मिता लिम्बु सामा नै छ ए कहाँ हुनुहुन्छ अब अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाई म किन दाइ झापाको लोकेसन देखाइराछ र नि अनि सोधु कसले झगडा गर्छ म तिम्रो भाइलाई ल्याऊ त्यस्तो कुरा छोड्दौ अनि तिम्रो भाइलाई ल्याऊ मेरो नाम हे धनी पूजा र सिटी टेन स्टो भने कसम म तिमलाई छोड्दिन के म अनि आइज अनि निकाल निकाल दे अनि भयो नि त निस्क्यो भने अनि निस्क्यो भने भइगयो नि त निकाल दे न त त्यति मैले गरेर पछ्याउने मलाई खोज्ने कोसिस नगर्नु के छोरा छोरी पाल्न सक्छु भनेर तिमीले पहिला जवाफ छोडेको थियो जवाफ थियो र थिएन म त्यसो भने अनि कसरी मैले सक्छु भनेको थिए मैले त्यत्रो नानी सक्दिन भनेको थिएन मैले नानी हेर्न सक्दिन भनेको थिएन अस्ति नै जान्छु म त पोखरा काम गर्न जान्छु उज काम गर्न जान्छु गर्थिस अनि फोनमा किन लुक्दै लुक्दै बोलिस् त लु भन त त्यस्तो कुरा छोड्दै न नि फेरि थाहा होला नि मलाई मलाई धरान देखिने कस्तो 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 आइसिटी आउँथ्यो म घरमा बस्दाखेरि पनि खै कन त म जान्दिन मा सिक्ने रन्दी घरमै नबस घरमा बसिस के म अरिस्ता यस्तो जवाफले गर्दा त्यही तरिकाले गर्दा म निस्केर गएको ठिकै छ होइन मैले त्यसो त्यसो भने मैले भाइ मैला मैलालाई सोधौँ कसले झगडा गर्थ्यो मैलालाई सोधौँ धेरै जस्तो झगडा कसले गर्थ्यो भाइ मैलाले पनि त्यो हाम्रो भाइ मैलाले किन हुल्काइस् कि गाउँमा गएर केही कुरा छोडेको छ कि मैलालाई सोधौँ कसले जाने बाटो बन्द हुन्छ अब हेर मात्रै न तिमी आफै पहिला जान्छौ अनि बाटो त बन्द भयो भने पहिला किन गएको अरू ठाउँमा बच्चा छोडेर बच्चाको बोल्नु पनि जवाब पनि कस्तो छोडेछ त नि त्यस्तो भन्ने हो त यता पक्नु पक्नु त्यसो भन्दाखेरि अरूसँग पहिला गइहाल्नु पर्ने बच्चाहरूको बिजोग भएन यो बच्चा कसले पाल्छ अब हाँ पाल्न सक्छु भने न पहिला दिने उहाँ नै हो अब उहाँले पाल्छ नि यस्तो बच्चा यी यहाँ यता त ल्याउँ त यता ल्याउँ यी यस्तो यस्तो बच्चा छोडेर यता ल्याउँ यता यता ल्याएर यहाँ देखाउँ त यहाँ लु यहाँ रुँदैछ तपाईँको बच्चा ल यी
ए सुन्नु भयो बच्चाहरुको लो लो ले यति बच्चा रुँदैछ अब माया लाग्दैन तपाईको मुटु कलेजो छैन कुन चाहिँ आमा बाउले तपाईले मुटु कलेजो बनाइदियो भन्नु त अनि यस्तो बच्चा छोडेर तपाई लु त्यो सुन छोडिनु तपाईको त्युन छोडिनु तपाईको पैसा छोडिनु त्यो बच्चाको त माया लाग्छ होला कि लाग्दैन होला ह तपाईले नि धेरै चोटी बिहे गरेको भन्ने कुरा पनि आको छ मेरो हाम्रो भाइले आरो यार डिवोर्स दिनु पर्यो अरु के चाहिँ जान्छ के छ मैले धेरै हो सिधै भएपछि त तपाईले जिन्दगी भर तपाईले के पनि पाउनु हुन्न कुरा बुझ्नु भयो 1 रुपैयाँको त्यो के अरे खोल्साको त्यो ओ गंगा टार पनि पाउनु हुन्न त्यो बुढाले घरमा उडाउँदै अब चाहिँ त्यसरी पहिला अब तपाईको रेकर्ड भयो छ छ क्यामेरा भएन तपाईले अर्को सँग बिहे गरिसकेछु भन्नु भएको छ त्यो कारणले आउनुहोस् डिभोर्स दिनुहोस् न तपाईको श्रीमानले हुन्छ हुन्छ हुँदैन तापले जुङ मा त आउने होला नि त दिवस गर्नु त सुन्नु भयो म त खै के भन्नु भन्नु म त बुझ्नै सक्दिन हो दिवस त दिनु पर्यो नि त बुढालाई अब अर्को सँग गएपछि अब अब के चाहिँ गर्नु तपाई तपाईलाई के चाहिँ गर्नु अब केही पनि गर्न सकिएन अब बच्चा त अब अब बुवाले अब जसो तसो पाल्छ होला नि हो के गर्नु त अब तपाईले छोडे हिँडिहाल्नु भयो सासु ससुराले पाल्ने अरे यहाँनिर तपाईँ यहाँ फुपूहरूले पाल्ने अरे अब के चाहिँ गर्नु त अब तपाईँले अब माई मारिसकेपछि के गर्ने भने त अब दिवस गर्ने कहिले गर्ने भने त फिक्स समय दिनु त तपाईँको श्रीमानलाई म अहिले अलिक टाढा छु पोखरा पोखरातिर छु म अब भोलिपछि आउँछु नि होइन नि दिवस चाँडै गर्नुपर्छ लगभग 15 दिनमा आउनुहुन्छ कि 10 दिनमा आउनुहुन्छ कि 2 दिनमा आउनुहुन्छ कि 1 दिनमा आउँछ लु यति चाहिँ भन्छ 10 दिन 15 दिन कहिले एक महिनापछि भन्छ भ्याउँछु ल नत्र त म भ्याउँदिनँ ए पोखरा त विदेश गए जस्तो भएछ नि पोखरा त टाढो त छैन त आउनु पैसा छैन भने त्यो केटासित किन जानुभयो त्यो केटाले पैसा लगाइदिन्छ होला नि त लगाइदिन्छ होला नि त पैसा किन हाँस्नु छ तपाईँ अब नि बहिनी अब सामान चाहिँ त्यहाँ निस्क्यो भने चाहिँ सामानको कुरा छोड्नुहोस् तपाईँ अघि म पहिला गएको म यो यताउता सबै रेकर्ड भइसकेको छ तपाईँको होइन हामीले भिडियो कैद पनि ठिकै छ सिधै कुरा तपाईँको मान्छे गइसकेको मान्छे गएकै भन्नुपर्छ त्यो बाङ्गोटेमा कुरा गरेर काम छैन गएको मान्छे गएकै हो होइन अब गएको होइन भन्दाखेरि अब त्यो तपाईँको अहिले लाने गुइठे तपाईँको श्रीमानले छोड्यो अरे फेरि आउने फर्केर राख्दैन अरे अब त्यसरी त्यसरी जाने आउने फर्किने बस्ने त्यस्तो कुनै कुरा हुँदैन गुइठे गीत भनेको सुन्नुभएको छ तपाईँले गुई गुइठे एउटा गुई गुइठे भन्ने गीत सुन्नुभएको छ तपाईँले गइसकेपछि
आउनु भएन भने अब तपाईं कहाँ हुन्छ भनेर हामीलाई थाहा भइसकेको छ तपाईले हामी नराले नि चाहिँ लोकेसन ट्याग गर्दै छौ प्रहरीले प्रहरीले नि ट्याग गरिरहेछ तपाईको लोकेसन त्यही त त्यो डिभोर्स त गर्नु पऱ्यो नि त डिभोर्स त एकै दिनमा भइहाल्छ त डिभोर्स अनि जानु न तपाईँले न कसले कुट्ने हो न कसले के गर्ने हो न कसले कसो गर्ने हो कानुनमा गएपछि सकेन कानुनभन्दा ठुलो हामी त होइन नि त बहिनी कानुनमा त जानु पऱ्यो कि खोप परेन हुन्छ ल भाइ दर्शक बहिनी तपाईँलाई कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नु होला उहाँले धेरै ढाँटिराख्नुपर्छ त्यस कारणले उहाँले चाहिँ थाहै थिएन कि हामीले रेकर्ड गरिरहेको छौँ भनेर र रेकर्ड गर्दाखेरि उहाँले म अन्त्यसँग विवाह गरिसकेपछि गरेको छु भनिसकेपछि हामीले यो रेकर्ड पनि राख्छौँ भोलि पर्सि म 10 जनासँग पहिला गएर अथवा पराई पुरुषसँग गएर पनि उहाँ श्रीमासँग आयो भने अंशा खोते आयो भने यिनै हुन् प्रमाण यसै गरी हामी प्रमाणहरू जुटाइरहन्छौँ र उहाँहरू अब कानुनमा जानुहुन्छ र तपाईँहरूले कस्तो लाग्यो भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते।